So hello guys, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै एकदम फिट एन्ड फाइन छु है। सो आज चाहिँ हामी पोखराको यो के अरे लामाचोर भन्ने ठाउँमा छौँ हामी अहिले। दुईजना अगाडि छन्, म चाहिँ एक्लै यता भौतारिरहेको छु है। अरू अहिले कहाँ गइरहेछौँ हामी? चमेरो गुफा र महेन्द्र गुफा भन्ने ठाउँमा गइरहेछौँ हामी अहिले है। पोखरामा इन्जोयमेन्ट भइरहेछ, एकदम रमाइलो भइरहेछ। अरू चाहिँ त्यस्तै हो। के नै भन्नु छ र यार, अब भान्जुले थाहा होला। अरू चाहिँ यहाँको बारेमा केही पोखराको भनिदिनु मौसम पर्यो आज जवानीको खुन तातो जस्तै तातो भएको छ। अरू गरम गरम फिलिङ आइरहेछ भित्रैबाट कस्तो कस्तो फिलिङ्स आइरहेको तिमीलाई? घाम लागेको घामहरू गर्मी त अब भइहाल्छ होइन, त्यस्तै हो पोखराको मौसम पनि। मान्छेले कसको? ब्ल्याक एन्ड व्हाइट एकदम सही देखिरहेको तिमी अहिले। त्यही त घामले पनि खाइरहेको नि त। एकदम सही। यहाँ स्विमिङ पुल पनि रहेछ। कहाँ स्विमिङ पुल? यहाँ ल, यो स्विमिङ पुल। अब यहाँदेखि कति टाइम लाग्छ? ओहो दामी भ्यू छ यार, मौसम दामी झट्ट पारेको, बवाल बवाल मौसम छ। हामी चाहिँ अब हिँड्दैछौँ, कता कता पुगिन्छ अब। यहाँ मौसम चाहिँ दामी रहेछ यार, तर एक्लै एक्लै नहिँड न यार त्यसरी। यहाँ केही भनिदिउ न। अघि के बोल्ने विचार थियो नि तिम्रो? के अरे के भन्ने, अघि केही भन्नेवाला थियो तिमीले? महेन्द्र गुफा र चमेरो गुफा घुम्दै हो। साँच्चीकै त्यही हेर्नु जान्ला हो त्यहाँ? अनि अरू के हेर्नु पर्ने? रोड हेर्नु भएन। रोड ल ल ठिक छ। बाँकी कुरा अब हामी पुग्दैछौँ, हेर्दै गर्नु होला है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब ड्याममा हान्नु है, ड्याममा एकदम ठोकेर हान्नुपर्छ। फाइनली हियर लोकेसनमा आइसक्यौँ हामी। यिन दुईवटा चाहिँ हिरोहरू हुन्। यहाँ छ रेड विदेशी, 60 स्वदेशी विद्यार्थी टुरिस्ट। यो चाहिँ काउन्टर हो, काटिरहनु भएको छ हामी टिकट। दुईवटा गाडको चलो भयो फाइनली कार्ड हाम्रो। त्यत्नै पर्छ यो? ओके, डस्टबिनमा किन फाल्ने हो र? 50 रुपियाँको नोट हो यो होइन? अब भित्र जाँदाखेरि अँध्यारो हुने भयो अरे हामीलाई यो टर्च पनि। ए टर्च पनि हो? ओहो ल, यही हो पार्क। यो बनाउनु त मामाजी ब्लग। टर्च लिएर कहाँ हो त? टोर्च लिएर चमेराहरूको आज चमेरा हन्टिङमा हो गाइस। चमेरा हन्टिङमा चमेरा के ल ल छिटो जाउँ अब। मस्त बनाउनु त, सिनेमेटिक बनाउनु त मामाजी। तपाईँहरूलाई म देखाइ नै हाल्छु नजारा अब। बाँकी कुरा ओहो कहाँ हो यो हामी जान लाग्यो? यहाँ सिनेमेटिक बनाउनु पर्छ यार। डर लाग्छ हो मलाई त यार। ओहो यार गाइस यार अँध्यारो पो छ त यार यहाँ त। ओहो ओहो फाइनली
हामी गुफाको अंदर प्रवेश गरिसकेका छौं है यही हो गुफा लो अम्मम ओ बाप रे के हो यो गाइस यार यहाँ त खतरा रहेछ त यी अँध्यारोमा अँध्यारो टर्च बार न हो यता के हो हल्ला पो छ त भित्र त ओहो फाइनली यहाँ चुप लाएर गाइस साइलेन्ट साइलेन्ट हल्ला गरे भने फेरि झाला लाइभ डे हल्ला गर्ने साइलेन्ट गाइस यहाँ बोल्न चाहिँ मिल्दो रहेछ माथि हेर्नु न देखिन्न चमेराहरू देखिरहेन चमेरा माथि चाहिँ चमेराहरू रहेछन् त्यही भएर हल्ला गर्न दिएको रहेछ यहाँ माथिबाट माथि पनि रहेछ क्या माथि पनि रहेछ होइन माथि छ देखिरहेको छैन अहिले गाइस अँध्यारोले यहाँ चाहिँ हेरेर चल्नुपर्छ है यस्तो गाह्रो हुन्छ नत्र अहिले फेरि अब हामी बाहिर निस्किँदैछौँ गुफा चाहिँ एकदम सानो रहेछ जे होस् गइहाल्यो तिमी पातलो छौ गइहाल्यो स्लिम बडी हुने पतली फिगर जिरो फिगर पतलीको खुलुक्क जान्छ खुलुक्क शरीर त देखिन्छ कि ल कस्तो खतरनाक है खतरनाक बालबालिका माथि चाहिँ जाने गइरहेको ल ल जाउँ आइसक्यो फोटो छ फाइनली अब हामी ट्राई गरौँ न हामी पनि ट्राई गरौँ न होइन के काम यार फाइनली आइयो अब दुईजना तल छन् गाह्रो छ फाइनली आइयो बडो गाह्रो हुँदो रहेछ दुईजना तल छन् म चाहिँ निस्किहालेँ खस्ला फेरि अहिले ल ल ल आऊ ओके ओके कम कम ल जारी छ ल नेपालको बाटो यस्तै हो होइन यस्तै नै हुँदिनु पर्छ कि योभन्दा ल अब हामी अर्को हिरो आउँदैछन् यता फर्किने उल्टो फर्किने कि यतापट्टि फर्किने यस्तो होइन अर्कोपट्टि यतापट्टि चाहिँ ढल्किने हो कि यता ढल्क्यौ पुरै यतापट्टि के हो त म त बाटो छिरे माथि नै यस्तो ल हो त्यसरी आयो हो त्यसरी क्यान डु इट म्यान ल आयो आयो
ल ल ल लास्ट टाइम मोटो रहेछ नि अरे नि त म त निस्के अब सजिलो कहाँ ठोकेको हैन ल कङ्ग्रेचुलेसन ल फाइनली गइरह्यो फाइनली ल केही भन्नु छ अब एक्सपिरियन्स एक्सपिरियन्स त जाउँ त अझ एकचोटि तल जाउँ एकचोटि तल जाउँ त फेरि किन एकैचोटि एक्सपिरियन्स ल मजा रहेछ क्या फाइनली आइयो त्यस्तो गुफामा फास्टै गाह्रो भएको थियो यार यिनी त पुरा एक्टिङ त खतरा रहेछ बवाल छ तिम्रो ल अब सकियो हाम्रो यहाँको अब चाहिँ हाम्रो फाइनली महेन्द्र गुफाको महेन्द्र के पनि घुमियो ए चमेरो गुफा हो यो फेरि गर्नु त चमेरो गुफा पनि घुमियो महेन्द्रको पालो आयो अब के हुन्छ महेन्द्र गुफा अब हेरौँ है छुट्टै एक्सपिरियन्स छ छुट्टै एक्सपिरियन्स यो चाहिँ दामी छ है यो हामी चाहिँ हिँड्दैछौँ बाटोमा यो हेर्दै नजारा हेर्दै बवाल बवाल नजिकै रहेछ होइन ठ्याक्कै आसपास रहेछ के महेन्द्र र चमेरो 30 मिटर महेन्द्र गुफा जाने रास्ता बल्ल हावा लाग्यो है चिसो अघिसम्म गर्मी भइरहेको थियो अब बल्ल हावा लाग्यो चिसो मौसम कहाँ जान लाग्यो यो हाइस त्यहीँ जान लाग्यो क्या कस्तो मिठो हावा लाग्यो के पहाडको हावा फेरि कस्तो मिठो हुन्छ ओ फाइनली पुगिसक्यो हामी ए यहाँ हो ए माथि पार्क हो राम्रो बनाएको त्यसो भए पार्कमा पनि आउँछन् होला मान्छे पुगिसक्यौँ अब हामी 50 मिटर छ अब यहाँदेखि तपाईँहरू हेर्नुहोस् 1 2 3 3 2 1 फाइनली भित्र छिरिसकेका छौँ हामी खतरा पार्क रहेछ त यहाँ अरे चमेरोको एउटा निस्किए पछा बेटर एक्सपिरियन्स नै हो कि तल त दामी छ पार्क यो गुफा ठुलो छ भन्ने कुरा छ है बसेको मान्छेले अब कहाँको दिपकले हामीलाई भनिहाल्छ एउटा ब्लगर दिपक छ एउटा चाहिँ बनाउने एउटा दिपक एउटा चाहिँ गाइड गर्ने दिपक गाइडरलाई भ्याउनु गाइज मिज्यो मेरो यही नै हुन् I will give you the best guidance. Okay. पोखरामा मिज्जी भेटिए दिपक भनेर एउटा ब्लगर भेटिए एउटा चाहिँ टुरिस्ट गाइड भेटिए हामीसँग चाहिँ एउटा हाम्रो यदि के खाली काममा लगाएको साइडको मान्छे छन् टेकेन्द्र नाम गरेका भनेको बोले हुन्छ नि काम छैन टेकु टेकु हो
टेके होइन टेकु हो एन्ट्री गर्ने भित्र मन्दिर छ कि लास्टमा मन्दिर छ ल जाउँ अब छिर्दैछौँ हामी केही टर्च सर्च चाहिन्छ हजुर टर्च ओहो आम्मामा फेरि हामी अर्को गुफामा आइसकेका छौँ ओहो लाइट रहेछ यहाँ कम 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 महेन्द्र गुफा फाइनली मन्दिर पनि रहेछ बस्ने कामबाट पढ्ने काम गर्नुहुन्छ नयाँ वर्षमा नयाँ सोच र नयाँ भिजन लिएर अगाडि बढ्नु होला है ग्रह दशा नलागौँ दिन दशा नलागोस् जीवन एउटा सङ्घर्ष त होला खाली आएका छौँ खाली जाँदैछौँ कर्म र सङ्घर्ष गर्ने अमूल्य बनाओस् मानव जीवन फेरि नपाइँदैन अस्थिर छौँ कति बेला के हुन्छ भन्ने थाहा छैन नयाँ वर्षमा नयाँ सोच र नयाँ भिजन नयाँ जोस जाँगर लिएर अगाडि मन्दिरमा टिका लगाइयो अब खै भन्नु आशीर्वाद पाइयो आशीर्वाद ल अब एक्जिटमा है ल आशीर्वाद दियो जय हो गणेश साई नमः ल फाइनली फेरि पनि आउन पाइयोस् है रमणीय ठाउँ रहेको छ यो हामी बाहिर निस्किन्छ भान्जालाई चाहिँ राम्रै पठाऊ है राम्रै पठाऊ है भान्जालाई अघि त सक्छ त कसैले नेपालीलाई सक्छ त कसैले हामी वीर गोर्खाली ल ल ल जाँदैछौँ हामी ल you can do it man जाऊ let's go keep going ल मोबाइल समाता ढकाल्नलाई हामी स्वतः रेडी छौँ है ल दैले ब्लगमा भाइरल है ल ल है ल हाम्रो दीपक ब्लग दाइ हजुरको नि ब्लग च्यानल हो जय हो शम्भु दाइको ब्लग च्यानल हो घरद्वार त खासमा यो पो हो त यार उल्टो छिर त हामी त ब्लगमा दादाहरूलाई लाग्ला है त धर्मदार होइन रहेछ त्यही रहेछ धर्मदार त हजुर गर्मी थियो अब हावा खान्छ कस्तो भयो एक्सपिरियन्स महेन्द्र गुफाको मस्त भयो एकदम बवाल मन्दिर पनि रहेछ टिका लगाइयो दर्शन गरियो खुसी लाग्यो अब टिका पनि लगाइयो आफू चाहिँ बेरोजगार भइरहेको थियो त्यही भएर 20 रुपियाँ मात्र चढाइएको गाइस होइन अब बेरोजगार हट्छ होला नि चढाउने मन त 10 रुपियाँ थियो तर के हार्नु एकदम हामीले आशीर्वाद दिएर आइसकेका छौँ अब केही न केही हुन्छ जुन हिसाबले आशीर्वाद दिइरहेको त्यो हिसाबले 10 रुपियाँ चढायो छुट्टा नभयो होइन जति भयो पनि पैसा त पैसा हो नि मनले दिएपछि सबै पुग्छ मनले होइन होला मलाई त भन्नु भएन 100 रुपियाँ राखेको
ल केही भएन अब जे जस्तो भयो राम्रो भयो अब जाऊँ हामी अब यसो पार्कतिर घुम्छ भम हामी एकछिन त्यसपछि घर जान्छौँ बाँकी कुरा यस्तै हो है अब हामी अर्को ब्लगमा हेर्दै गरौँ ल ड्याममा लाइक सब्सक्राइब हान्न नबिर्सिनु होला ओके बाई बाई See you guys on next. Bye bye.